नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ इप्रोपर्टी नेपाल। यहाँ तपाईँहरूले बिक्री तथा भाडामा रहेका घर जग्गा साथै व्यवसायको भिडियो हेर्न सक्नुहुनेछ। र आज पनि हामी अर्को बिक्रीमा रहेको घरको भिडियो लिएर आएका छौँ। काठमाडौँको वनस्थलीमा शानदार 3.5 तले बङ्गलो बिक्रीमा छ। बङ्गलो काठमाडौँको वनस्थली बोहराटारमा रिङ रोडबाट मात्र 1.3 किलोमिटर बाहिर रहेको छ। 16 फुट पिचबाट अगाडि रहेको यो बङ्गलो 15 आना क्षेत्रफलमा निर्माण भएको छ र बङ्गलोको मौडा उत्तर पूर्व दिशातर्फ फर्किएको छ। गेटबाट भित्र छिर्दा हजुरहरूले फिल्डमा बङ्गलो सहित पर्याप्त पार्किङ स्पेस, बगैँचा, मन्दिर, करेसाबारी, एउटा सर्भेन्ट क्वार्टर र एउटा बाथरुम देख्न सक्नुहुनेछ। भित्री र बाहिरी रूपमा आधुनिक डिजाइन भएको यस बङ्गलोमा प्रयोग भएका सबै बाथरूमका सामग्रीहरू जर्मनबाट आयात गरिएको छ। भुइँतलामा हजुरहरूले एउटा बैठक कोठा, एउटा अट्याच बाथरुम सहितको मास्टर बेडरुम, दुईवटा बेडरुम, एउटा गेस्ट रुम र एउटा बाथरुम देख्न सक्नुहुनेछ।
पहिलो तलामा एउटा बैठक कोठा, एउटा अट्याच बाथरूम सहितको मास्टर बेडरूम, दुईवटा बेडरूम, एउटा गेस्ट रूम र एउटा बाथरूम रहेका छन्। हजुरहरूले दोस्रो तलामा एउटा बैठक कोठा, एउटा अट्याच बाथरूम सहितको मास्टर बेडरूम, दुईवटा बेडरूम, एउटा गेस्ट रूम र एउटा बाथरूम देख्न सक्नुहुनेछ। त्यसै गरी माथिल्लो तलामा हजुरहरूले एउटा भान्सा कोठासँगै बैठक कोठा, एउटा बेडरूम र एउटा बाथरूम देख्न सक्नुहुनेछ। र यति बेला हजुरहरूले छतमा जाँदाको दृश्य देखिरहनु भएको छ। घरको बारेमा थप विवरणहरू। यस बङ्गलामा प्रयोग भएका सबै बाथरूमका सामग्रीहरू जर्मनबाट आयात गरिएको। 16 वाटर हिटर र सरकारी खाने पानीको सुविधा भएको, साथै 18,000 लिटरको रिजर्भ पानी ट्याङ्की भएको र बङ्गलोमा सामान्य सुविधा जस्तै पानी, बत्ती, ढल लगायतका सम्पूर्ण सुविधा सम्पन्न भएको। यस बङ्गलोको मूल्य तल भिडियोको डिस्क्रिप्सनमा राखिएको छ र बङ्गलो धनीको सम्पर्क नम्बर हजुरहरूले यसै युट्युब भिडियोको टाइटलमा देख्न सक्नुहुनेछ। थप जानकारीको लागि हजुरहरूले सिधै बङ्गलो धनीको सम्पर्क नम्बरमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ।
यस्तै अरू बिक्रीमा रहेका आकर्षक घरको भिडियो हेर्नको लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हाम्रो च्यानलमा रहेका अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ अथवा हाम्रो वेबसाइट www.eproperty.nepal.com लगइन गरी पनि हेर्न सक्नुहुनेछ र यदि तपाईँ पनि आफ्नो बिक्री तथा भाडामा रहेका घर जग्गा साथै व्यवसायको यसै गरी विज्ञापन गर्न चाहनुहुन्छ भने माथि देखिएको सम्पर्क नम्बरमा सम्पर्क गरी विज्ञापन गर्न सक्नुहुनेछ धन्यवाद